जुन यो 1974 एडी ब्यान्डको जुन चाहिँ एउटा आफ्नो रेपुटेसन छ र त्यसको साथै हाम्रो दुईजना गायिकाहरू मेचु धिमाल र अन्जु राणा मगर, यदि यो कार्यक्रमबाट जुन मुनाफा प्राप्त हुन्छ त्यो मुनाफाको चाहिँ नै अब हामीले अधिकतम चाहिँ त्यहाँ लगानी गर्ने हो, त्यहाँ आफ्नै कोही जिल्लावासी अथवा आफ्नो कोही नजिकको कृषक राख्यो भने त्यो आरोप आउँथ्यो होला। यसमा चाहिँ अब दर्शक सरकारले त्यस्तो कुनै आरोप लाउने मेचु र मेचु धिमाल र रामलिम्बूजीबाट जाने हुनुहुन्थ्यो होइन, अनि हामीले चाहिँ के गरेका थियौँ भने उहाँहरूमध्ये जो बाहिरिनु जस्तै यो सन्दर्भमा तपाईँहरूको कुराअनुसार रामलिम्बू फाइनल पुगेको कारणले मेचुले एउटा संस्था स्थापना गरेर दक्षिण कोरिया उसले चाहिँ आफ्नो स्थापना कालदेखि नै मुख्य त यहाँ कोरियामा बसेको खोल्लुङ्गे र गएर खोल्लुङ्गे सबै नेपालीहरूलाई चाहिँ समस्यामा पर्दाखेरि कसरी सहयोग गर्ने भन्ने कुरा पनि हो होइन। त्यसपछि जब त्यस कारणले यो अन्तर्राष्ट्रिय स्तरको हल हो, यसमा साउन्ड सिस्टम पनि त्यही किसिमको हुन्छ र प्रस्तुति पनि अब त्यही किसिमको हुन्छ भन्ने कुरा त अब 1974 बारेमा मैले थप भन्नै पर्दैन। 1974 एडीका कलाकारहरू देख्नुभयो तर किन छुटाउनु भयो कि मेची धिमाल, अन्जु राणा लगायत अनि जो जो आउँदै हुनुहुन्छ उहाँको फोटो ब्यानरमा किन छुट्यो? नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमए मिडिया नेपाल। हामी निरन्तर नेपालबाट र कोरियाबाट हामीले तपाईँहरूलाई भिडियो सामग्री अपलोड गरिरहेका छौँ र यतिखेर कोरियाबाट म छु विनोद बान्तवराई। हामीले कोरियामा बस्नुभएका नेपालीहरूको विविध गतिविधि साथै अन्य विविध जानकारीमूलक सामग्रीहरू के छ कोरिया कार्यक्रम मार्फत तपाईँहरू सामु ल्याउने प्रयास गरिरहेका छौँ। तपाईँहरूले कस्तो लाग्छ हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला र आजको बसाइ भने यही आउँदो सलनाल कोरियाको नयाँ वर्ष, त्यसमा धेरै कार्यक्रमहरू आयोजना भइरहेका छन् जसमध्ये ओखलढुङ्गा सेवा समाजले पनि यहाँ बृहत् कार्यक्रम आयोजना गर्न लागिरहेको छ। यसै सन्दर्भमा ओखलढुङ्गा सेवा समाजका अध्यक्ष श्री श्रीराम तमुज्यूसँग आजको हाम्रो कुराकानी रहनेछ। अहिलेलाई भने म आजको मेरो अतिथि श्रीराम तमुज्यूलाई स्वागत गर्न चाहन्छु। श्रीराम तमुज्यू, तपाईँलाई स्वागत छ। धन्यवाद, नमस्कार। हजुर, अनि सन्चै हुनुहुन्छ? म ठिकै छु अहिले। जस्तै यो तपाईँहरूको आउँदो सलनाल जनवरी 25 कार्यक्रम गर्न लागिरहनु भएको छ, त्यसको बारेमै हामी आज कुराकानी गर्नेछौँ। त्यसको तयारीहरू कस्तो हुँदैछ? सर्वप्रथम आइएमए मिडियालाई धेरै धेरै धन्यवाद। ओखलढुङ्गा सेवा समाज दक्षिण कोरियाले ओखलढुङ्गाको स्वास्थ्य र शिक्षाको सहयोगार्थ कोरियामै पहिलोपल्ट हाम्रो संस्थाले यो जनवरी 25 तारिक सलनालको दोस्रो दिन कार्यक्रम गर्दैछौँ। यो चाहिँ अब हामी करिब करिब अन्तिम चरणमा आइपुगेका छौँ र हामी चाहिँ एकदम दर्शक श्रोतालाई मनोरञ्जन दिन र हामीले प्रस्तावित गरेका ब्यान्ड र अन्य कलाकारहरूको साथमा हामी आयोजक चाहिँ एकदम तम तयार अवस्थामा रहेको कुरा जानकारी गराउन चाहन्छु। ठिक, जस्तै तपाईँले ओखलढुङ्गाको स्वास्थ्य र शिक्षामा केही सहयोग तपाईँहरूको कार्यक्रमको उद्देश्य, यो उद्देश्य त एकदमै राम्रो हो र हरेक संस्थाले अहिलेसम्म जति पनि कार्यक्रम गरेका छन् सबैको उद्देश्य एकदमै राम्रो हुन्छ, तर जब कार्यक्रम समाप्त भइसके पछाडि त्यो उद्देश्य कति पुरा भयो, कार्यक्रमबाट आएको रकमले कतिसम्म पुरा गर्यो गरेन, त्यसको अहिलेसम्म खासै कुनै पनि संस्थाले त्यस्तो आधिकारिक रूपमा देखाएको पाइँदैन। अब यसमा तपाईँहरूको संस्थाको विचार चाहिँ के छ, पछि हामीले कसरी कार्यक्रमको उद्देश्य पुरा गर्छौँ जस्तो लाग्छ? होइन, यसमा चाहिँ नि अब विगतमा विभिन्न संस्थाहरूले के गर्यो कसो गर्यो होइन, त्यो गरेका गतिविधिहरूमाथि यसो अब विचार गर्दा निहाल्दा यहाँले भनेको कुराहरू अब केही सत्य पनि हुनसक्छ, अब कतिपय संस्थाले गरि पनि राख्नु भएको छ होइन, तर पनि अब यो सामाजिक कार्यहरूमा कसै कसैले चाहिँ नि अब काम गर्दै जाने प्रचारमा नजाने भन्ने कुरा नि हुन्छ। जस्तै हामीले नै यो ओखलढुङ्गाको स्वास्थ्य र शिक्षामा किन त भन्दाखेरि हामीले 2015 संस्था स्थापना भएदेखि हालसम्म धेरैजसो कामहरू यो स्वास्थ्यको र शिक्षाको क्षेत्रमै भएको छ, किनकि यो स्वास्थ्य र क्षेत्र नै समाजको चाहिँ एकदम संवेदनशील कुरो रहेछ होइन,
त्यस कारणले गर्दा पनि हामीले अहिलेसम्म जति स्वास्थ्य र क्षेत्रको स्वास्थ्यको क्षेत्रमा काम गऱ्यौँ र केही शिक्षाको क्षेत्रमा काम गऱ्यौँ त्यसलाई चाहिँ अब यो कार्यक्रमबाट प्राप्त मुनाफाले चाहिँ अलि हामीले लार्ज स्केलमा गरौँ भन्ने मात्रै हो र अर्को कुरा के पनि अब स्पष्ट पार्न चाहन्छु भनेदेखि अब हामी जस्तो यो प्रवासमा रहने सामान्य संस्थाले चाहिँ नै स्वास्थ्य र शिक्षा क्षेत्रमा चाहिँ यसो काम गरेर ठुलै क्रान्ति नै आउँछ ठुलै आमूल परिवर्तन नै आउँछ त्यो चाहिँ अब के अरे अब असम्भवी कुरा हो यसमा चाहिँ के हुन्छ भने अब यो लेट्स डु समथिङ भन्ने मात्रै हो होइन त्यस कारणले गर्दाखेरि हाम्रो यो प्रयास हो र हामीले चाहिँ नै अब अरूले के गरे कसो गरे भन्दा पनि जुन हामीले गरिरहेको काम छ त्यो कामलाई चाहिँ नै अब हाम्रो कार्यक्रम मार्फत चाहिँ अझ हामीले अलिक विस्तृत रूपमा लैजाने र यो कार्यक्रम मार्फत चाहिँ अब हाम्रो संस्थाको चाहिँ मूल नारा भनेको सामाजिक रूपान्तरणको लागि हातेमालो अभियान भन्ने छ हामीले जे जे काम गर्दैछौँ वास्तवमा यो देखिँदाखेरि साङ्गठनिक रूपमा संस्थाको रूपमा देखे पनि यो अहिले यहाँसम्म हामीले गर्दै आएको गतिविधि चाहिँ एउटा अभियान हो त्यो अभियान मार्फत चाहिँ हामी सबै ओखलढुङ्गे र गैर ओखलढुङ्गेहरूलाई जोड्न चाहन्छौँ र ओखलढुङ्गाको स्वास्थ्य र शिक्षाको क्षेत्रमा को सहयोगार्थ यो 1978 लाइभ कन्सर्ट मार्फत चाहिँ हामी कोरियामा रहेका सम्पूर्ण नेपालीहरूलाई ओखलढुङ्गे सद्भाव बाँड्न चाहन्छौँ अब तपाईँहरूको कार्यक्रमको प्रचार प्रसार मा केही कमी आएको हो कि जस्तो लाग्यो किनभने पोस्टरहरू त्यति सामाजिक सञ्जालतिर देखिएको पाइएन जस्तो मेरो विचारमा मैले निहाल्दाखेरि हामीले देखिरहेको छौँ प्राय एउटै पोस्टरहरू त्यो खालको छ त्यसमा तपाईँको केही छ केही कुरा छ अब अलिकति कमी भयो कि भन्ने महसुस यहाँले इङ्गित गर्नुभयो जस्तै अब प्रचार प्रसारमा अब जुन देखिनुपर्ने हो त्यही अलिक केही कमी त भयो होला त्यो हामीले पनि महसुस गरेका छौँ तर पनि हामीले चाहिँ नै अब त्यो प्रचार प्रसार चाहिँ अब सञ्जालमा मात्रै भन्दा पनि हामीले चाहिँ फिजिकल्ली नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ हामीले उहाँहरूको चाहिँ नै अब नजिक पर्ने पाएक पर्ने स्थानहरूमा टिकट उपलब्ध गरेका छौँ होइन अनि त्यहाँ क्याम्पेनिङ भएको छ जस्तै अब विभिन्न अब कोही साथी भाइहरूले चाहिँ नै अब टिकट कुरियर मार्फत मगाउन चाहन्छ हुन्छ भने त्यो पनि सुविधा छ होइन त्यसले गर्दाखेरि अलिकति केही कम त सञ्जालमा चाहिँ देखियो होला तर पनि अब हामीले चाहिँ अब प्रचार प्रसारमा भित्री रूपमा पुरा राम्रै छ भनेपछि तपाईँहरू कार्यक्रम प्रचार प्रसार सामाजिक सञ्जालमा जति कम देखे पनि भित्रभित्र भुसको आगो भएर फैलिसकेको छ त्यति त्यो पनि भन्नु सकिन्छ हुन्छ तपाईँहरूको कार्यक्रम एकदम सफल होस् हामी सबै दर्शक साथै मेरो तर्फबाट शुभकामना छ र जस्तै यो कार्यक्रमहरू गर्दा मेरो पनि केही अनुभवहरू छ कलाकार छनौटमा एकदमै गाह्रो हुन्छ त्यो सबैलाई प्राय संस्थामा काम गरेकोले थाहा हुन्छ यो कलाकार छनौट तपाईँहरूले के को आधारमा गर्नुभयो यो कलाकार छनौटको चाहिँ हामीले हाम्रो चाहिँ नै सचिव सुजन राईको संयोजकतामा 3 सदस्यीय कलाकार छनौट समिति गठन गरेका थियौँ र त्यो समिति गठन भए तापनि त्यो समितिले नै सबै कुरो निर्णय गरेको होइन उहाँहरूले चाहिँ नि जस्तै म चाहिँ अब संस्थाको अध्यक्ष भइसकेपछि मैले यहाँको विभिन्न सङ्घ संस्थाहरूलाई अध्यक्षज्यूहरूलाई होइन अरू सामाजिक व्यक्तित्वहरूलाई हामी यस्तो सामाजिक उद्देश्यको लागि कार्यक्रम गर्दैछौँ यो सल्लाहको बेलामा तपाईँहरू कस्तो किसिमको चाहिँ नि अब ब्यान्ड अथवा सांस्कृतिक कार्यक्रम गर्ने स्टाइलले चाहिँ नि कलाकारहरू छनौट के छ तपाईँहरूको राय सुझाव भनेर बुझ्दाखेरि चाहिँ नि धेरै साथीहरूले धेरै अध्यक्षज्यूहरू र धेरै सहकर्मी मित्रहरूबाट चाहिँ नि हामीलाई रिकमेन्डेसन के भयो भन्दाखेरि 1974 AD नै प्रस्तुत गर्नु बेटर हुन्छ भन्ने सुझाव भयो होइन अधिकतम सुझावतिरतिर गएकोले कारणले गर्दाखेरि हामीले मुख्य कलाकारलाई चाहिँ यो ब्यानलाई नै प्रस्तुत गर्ने तरिकाले त्यसरी गयौँ र त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब त्यो हामी ओखलढुङ्गाले मात्रै त्यो बाँकी पनि कलाकार समितिले मात्रै आफ्नो खुसी निर्णय गरेको नभइकन सबैजना चाहिँ नै अबसँग समन्वय गरेर कार्यक्रम गर्न लागेको हुनाले गर्दाखेरि सबै नेपालीले चाहिँ ओन गर्ने किसिमले चाहिँ यो कार्यक्रम हामीले प्रस्तुत गरेको कुरा चाहिँ यसबाट प्रष्ट हुन्छ प्रायः जसो आयोजकहरूले आफ्नो जिल्लाको उदाउँदो कलाकार नयाँ कलाकारलाई त कसैले बोलाउने कुरा भएन आफ्नो जिल्लाको संस्थाले नै बोलाउने हो नि त त्यो त्यतातिर तपाईँको थोरै ध्यान गयो गएन अथवा के भयो त्यसमा तपाईँहरूको ओखलढुङ्गा सेवा समिति कार्यक्रम गर्दा ओखलढुङ्गाकै कलाकार छुट्यो नि होइन र त्यो चाहिँ नमस्कार जस्तै नयाँ मैले भन्नु खोजेको कुरा त्यही जिल्लाको नयाँ कलाकारले अवसर पाउने त यस्तैमा हो नि त अब यहाँले पनि सही कुरा उठाउनु भयो त्यो बारेमा हाम्रो कलाकार समितिमा र हाम्रो अब कार्य समिति समितिमा पनि भनेको छलफल भयो
तर पनि के भन्दाखेरि त्यसमाले नै अब यो हामीले यति ठुलो ब्यान्ड प्रस्तुत गरिसकेपछि अब धेरै कस्टको पनि कुरा आउँछ होइन। फेरि अब हामीले कार्यक्रम गर्दाखेरि अब पुरै ढुङ्गालाई नै आफ्नो जिल्लाको लागि मात्रै फोकस गर्ने कुरा पनि भएन। अब यहाँलाई भने जस्तै मलाई पनि केही जस्तै आफ्नो जिल्लाको लागि नै मात्र नभएर एकजना योचोटि एकजना नयाँ हाम्रै जिल्लाको लागि दिउँ किनभने नयाँ मान्छेले कसरी बोलाउँदैन आफ्नै जिल्लाको संस्थाले बोलाउँ भन्ने कुरा हो। यो चाहिँ नउठेको कुरा होइन, यो चाहिँ कुरा हो। र मलाई यसमा भित्रमा भन्नु हो भने यसमा चाहिँ अलिकति कुलाङ नै भएको छ होइन। मेरो जिल्लावासीको कलाकारहरूसँग चाहिँ यस बारेमा चाहिँ क्षमाचना गर्न चाहन्छु किनकि अब हामीले नै यसरी जन गर्दाखेरि हामीले मलाई दिनुपर्ने हो होइन। तर यसपालि चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि यस कार्यक्रम फर्स्ट टाइम हाम्रो संस्थाले गर्नुभएको कारणले धेरै तर आउँदो दिनमा तपाईँहरूले अर्कोचोटि पक्कै पनि आफ्नो जिल्लावासी नयाँ कलाकारलाई स्थान दिनुहुनेछ। त्यसमा त सँगै छैन, हामी कुराकानीकै क्रममा छौँ। अब कलाकारकै कुरा गर्दै गर्दा हामीले पछाडि व्याकरण ब्यानर देखिरहेका छौँ र जसमा 1974 AD कलाकारहरू देख्नुभयो, तर किन छुटाउनु भयो कि मेची धिमाल, अन्जु राणा लगायत अनि जो जो आउँदै हुनुहुन्छ उहाँको फोटो ब्यानरमा किन छुट्यो? यो कुरा चाहिँ यहाँले मात्रै होइन मिडियाले पनि मलाई राख्नुभएको थियो पनि किनभने दुईवटा कलाकारको छुट्यो भन्ने कुरा यसमा चाहिँ अब त्यो काम गर्दै जाँदाखेरि अब हामीले जस्तो कार्यक्रम चाहिँ लाइभ कन्सर्ट नै हो र त्यो ब्यान्डसँग पनि अब कार्यक्रम गरिसक्दाखेरि हामीले पनि अब ब्यान्डको क्वालिटीहरू पनि एक्सप्लोर गर्नुपर्ने हुन्छ होइन। र उहाँहरूको पनि अब त्यो क्वालिटीले गर्दा र अब गर्दा पनि अब यसमा चाहिँ पोस्टर रूपमा हामीले उहाँलाई प्रस्तुत गर्न सकेनौँ। यद्यपि प्रस्तुतमा उहाँहरू आउनु नभए पनि जुन पर्फर्मेन्स गर्दै हुन्छ 1974 AD त्योभन्दा अगाडि नै ओपनिङ एक्टहरूमा चाहिँ आफ्नो पर्फर्मेन्स दिनु भने चाहिँ नै दुईजना कलाकारहरू हुन्छ। त्यस कारणले गर्दाखेरि भोलि प्रस्तुतमै आएन भनेर अब त्यस्तो संसार भारतमा गर्ने अवस्था छैन होइन। त्यस्तै ब्यान्डको पोलिसी भन्नुभयो कि ब्यान्डको पोस्टरमा अन्य कलाकारलाई लाउनु हुँदैन भन्ने त्यो नियम रहेछ कि त्यो नियम भन्दा पनि उहाँले चाहिँ टिकट 25 वर्षदेखिको पनि एउटा हुन्छ नि त्यसमा चाहिँ अन्य कलाकारहरू जस्तै अहिले त्यो दुईजना कलाकार मात्रै हो कि अन्य केही पनि कलाकारहरूसँग चाहिँ त्यसको साथ पनि सेयरिङ नगरेको झन् त्यो आफ्नो पोलिसी रहेछ। त्यसले गर्दाखेरि उहाँले अलिकति भोइसबाट तपाईँहरूले अन्जु राणा र मेचु धिमाललाई नै चाहिँ कसरी किन प्रुभ गर्नुभयो? त्यो चाहिँ अब कस्तो भन्दाखेरि हामीले अलिकति स्मार्टफोन दिमाग कुरा भयो होइन। हाम्रो त्यो अहिले जुन मेचुजी हुन्छ नि हाम्रो उसमा त्यतिखेर हामीले चाहिँ भोइससँग डिल गर्दाखेरि के गरेको भने मेचु र मेचु धिमाल र रामलिम्बू है प्रमुख टिमबाट जाने हुन्थ्यो होइन। अनि हामीले चाहिँ के गरेका छौँ भने उहाँहरूमध्ये जो बाहिरिनुहुन्छ होइन त्यो टिमबाट चाहिँ एकजना लिने चाहिँ हामीले त्यसरी गाउँ जस्तै अब मेचु नै किन भन्दाखेरि अब राम पुग्यो हजुर त्यसो पनि हो हजुर हजुर। र अर्को अर्को कुरा फेरि अब यदि बाइचान्स मेचु अगाडि बढ्नुभएको भए अब आफ्नो भागमा रामलिम्बू नै पर्थ्यो होइन। भनेपछि तपाईँले टप 8 चलिरहँदा तपाईँहरूले निर्णय गर्नुभयो कि प्रमोदको टिममा दुईजना हुनुहुन्छ, दुईजनामा जो आउट हुन्छ हामी उसलाई ल्याउँछौँ भन्ने। भनेपछि यो सन्दर्भमा तपाईँहरूको कुराअनुसार रामलिम्बू फाइनल पुगेको कारणले मेचुले मौका पाएको हो त्यही बुझ्नु पऱ्यो होइन। त्यसै पनि बुझ्न सकिन्छ जस्तै अब यदि रामलिम्बू आउट हुनुभएको भए मेचु फाइनल हुनु फाइनलिस्ट हुनुभएको भए रामलिम्बू तपाईँहरूले चुज गर्नुहुन्थ्यो? चुज गर्नु कि हामी के अरे मेचुको बारेमा हामी एप्रोच गर्न सक्थेनौँ जस हाम्रो डिले त्यस्तो किसिमको भएको कारणले गर्दाखेरि हुन्छ। जस्तै अब धेरै विवाद हुने भनेको कलाकार छनौटमा हो, सबैले तपाईँले दर्शकहरूले सुनिसक्नुभयो उहाँले राख्नुभएको कुरा, यसमा कुनै त्यस्तो पक्षपात छैन। सबैको रोजाइ त एकैचोटि एउटै कार्यक्रममा सबैको रोजाइ ल्याउन सकिँदैन। अब पालैसँग उहाँको गृह जिल्लाको नयाँ कलाकारले पनि ठाउँ पाउनुहुनेछ, यसमा सबैलाई कष्ट भइसकेको होला। अब हामी कार्यक्रम अन्तिममा छौँ, तपाईँको संस्था ओखलढुङ्गा सेवा समाजको बारे केही कुरा गर्नेछौँ। योभन्दा अगाडि यो कार्यक्रमकै बारेमा केही भनाइ छ भने तपाईँले राख्न सक्नुहुन्छ? यो
ओखल ढुङ्गासिया समाज जस्तो यहाँ यो आयोजक भए पनि यो 1974 लाइभ इन कन्सर्ट भन्ने प्रोग्राम र यसमा प्रस्तुत भने दुईजना कलाकार अन्जु राणा मगर नेतु र यसको अर्को महत्त्वपूर्ण पक्ष भनेको हाम्रो राष्ट्रगानका रचयिता ब्याकु माइलाज्यू आगामी ब्याकु माइलाज्यूलाई हामीले यस कार्यक्रममा विशेष अतिथिको मान्य गरेका हौँ र त्यही सन्दर्भमा भने कोरियाबाटी सम्पूर्ण नेपालीहरूको तर्फबाट उहाँलाई नागरिक अभिनन्दन गर्ने कार्यक्रम समेत रहेको छ। त्यो नागरिक अभिनन्दन चाहिँ यहाँको अमेरिकन कोरियाको नेतृत्वमा हुँदैछ। त्यस कारणले गर्दा पनि यो कार्यक्रम चाहिँ ओखलढुङ्गा मात्रै होइन, सबै संस्था सबै नेपाली समुदायको कार्यक्रम हो र यसमा चाहिँ अब हाम्रो यो कार्यक्रमको उद्देश्य नै हामीले क्लियरली माथि स्वास्थ्य र शिक्षाको लागि भनेका छौँ र यसमा चाहिँ ओखलढुङ्गा सिया समाजले गरेको यो कार्यक्रममा चाहिँ गणितको भाषामा भन्नु हो भने यसलाई चाहिँ थ्री क्यू भन्न रुचाउँछु म चाहिँ। थ्री क्यू त्यो भन्नाले चाहिँ अब पहिलो त 1974 यति नै भयो होइन, मेन बेस। त्यसपछि दुईजना कलाकार अन्जु राणा मगर र बेसी कुमार र त्यसपछि चाहिँ ब्याकु माइला हुन्छ। अब यो चाहिँ नै हामीले केमा जोड दिएछौँ भने राष्ट्र राष्ट्रियता र नेपाली एकताको लागि यो कार्यक्रम होइन र त्यसमा अब अर्को महत्त्वपूर्ण अर्को कुरो भनेको चाहिँ नै यस कार्यक्रम मार्फत साहित्य कला र सङ्गीतको फ्युजन होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो गणित हिसाबमा भन्नु मतलब गणित विज्ञ होइन होइन सामान्य रूपमा बुझ्दाखेरि मैले चाहिँ थ्री क्यू कन्सेप्ट रूपमा चाहिँ मैले व्याख्या गरेका छु होइन र यस मार्फत चाहिँ सम्पूर्ण नेपाली समुदायलाई जोड्ने र हिजो भर्खरै मेरो चाहिँ नि अब राष्ट्रगानको रचयिता आधुनिक व्यक्ति मैले बिचसँग कुरा भएको थियो। मेरो लाइफ टाइममा चाहिँ नै यो नागरिक अभिनन्दनहरूको चाहिँ फर्स्ट टाइम हो, त्यसैले पनि म चाहिँ फेरि आउन चाहिँ जुन नेपाली समुदायले मलाई स्वागत गर्न आतुष्ट देखाउनु भएको लागि छ त्यसको लागि चाहिँ म एकदमै आभार प्रकट गर्दछौँ भनेर भन्नुभएको छ र उहाँको जुन त्यो अभिनन्दनलाई चाहिँ सत्य र भव्य रूपमा सफल गर्नको लागि जो बेलुकी मात्रै हामी सेवारेन्टको जुन संयोजक हुनुहुन्छ नागरिक अभिनन्दनको संयोजक दीपक सिन्धु बाह्र पन्ध्रवटा संस्थाहरूले चाहिँ अलरेडी सहभागी गरिराख्नु भएको छ र आज बेलुकीसम्म पनि अन्य उत्कृष्ट संस्थाहरूले पनि आफ्नो नाम दर्ता गराएर त्यो नागरिक अभिनन्दनमा चाहिँ सहभागी हुन सक्नुहुन्छ र न्युज मिडिया मार्फत पनि सबै संस्थाहरूलाई अब उत्तर राष्ट्रियताको व्यक्तित्वलाई त्यसरी नहुँदाखेरि आफ्नो संस्थाको तर्फबाट केही साथसम्म सहयोग हुन्छ होला भन्ने चाहिँ म आशावादी छु। र अर्को कुरा चाहिँ राष्ट्र राष्ट्रिय र नेपाली एकता, अब हामी विदेशमा चाहिँ अब विभिन्न राष्ट्रियता कुराहरू गर्छौँ जस्तो जस्तो कुराहरू गर्छौँ होइन, तर जुन हामीले चाहिँ आफ्नो राष्ट्रिय एकताको प्रतीक भनेको अब विभिन्न अब भूगोल हुन्छ, संविधान हुन्छ, झन्डा हुन्छ होइन, आफ्नो निशान चिन्ह हुन्छ, त्यस्तै राष्ट्रिय गान पनि एक प्रमुख हो नि त होइन। यसको चाहिँ रचयिता नै अब हामीले कोरिया परिसकेको छ सबै नेपालीहरूले चाहिँ सम्मानका दाब देखाउनुहुन्छ। यसले चाहिँ अब संसारमा रहेका नेपालीहरूलाई एउटा भाइचारा भातृत्व आफ्नो देशप्रतिको एउटा समर्पण र नेपाली एकताप्रति सन्देश जान्छ भन्ने कुरा चाहिँ हामी आयोजकहरू विशेष हुन्छ। अब थोरै छोटोमा तपाईँहरूको संस्था ओखलढुङ्गा सेवा समाजले गर्ने कामहरू जस्तै यो के गरिरहेको छ तपाईँले केही दर्शकहरूलाई जानकारी गराउनु हुन्छ कि? अवश्य पनि ओखलढुङ्गा सेवा समाज दक्षिण कोरियाले चाहिँ अब औपचारिक रूपमा यो 2015 कोरियामा स्थापना भयो र योभन्दा पहिला पनि अनौपचारिक रूपमा चाहिँ यहाँ कोरिया बसेका ओखलढुङ्गाहरूले चाहिँ आफ्नो क्षेत्रमा पनि काम गर्नुभयो अनौपचारिकमा पनि होइन। र यसलाई चाहिँ हामी संस्थागत रूपमा जाउँ न त तिर्न जाने भन्ने कुरा भइसकेपछि हामीले 2015 अहिलेका जुन कर्मशालाका श्री मानसिंहको अध्यक्षतामा चाहिँ एउटा संस्था स्थापना गरेर ओखलढुङ्गा सेवा समाज दक्षिण कोरिया यसले चाहिँ आफ्नो स्थापना कालदेखि नै मुख्यत यहाँ कोरियामा बसेका ओखलढुङ्गे र गैर ओखलढुङ्गे सबै नेपालीहरूलाई चाहिँ समस्यामा पर्दाखेरि कसरी सहयोग गर्ने भन्ने कुरा पनि हो होइन। त्यसपछि जब हामी त्यो यहाँको कोरियाको समस्याहरूबाट जब हामी मुक्त हुन्छौँ समस्याबाट मान्छे भोलि पनि मुक्त हुन्न तैपनि अब हाम्रो चाहिँ नै अब यहाँ केही हामीलाई सहज भइसकेपछि चाहिँ अब अर्को काम चाहिँ हामी मातृभूमि जन्मभूमिप्रति होइन चाहिँ एउटा आफ्नो दायित्व निर्वाह गर्ने हिसाबले अब अहिलेसम्म हामीले विभिन्न 12-15 चाहिँ किन्ने बिरामी भयो
असर लगाए धेरै बिरामीलाई सहयोग गरौँ होइन. भूकम्पको बेलामा पनि हामीले आफ्नै जिल्लामा 20-22 घर त्योमा चाहिँ जुन प्रत्येक मृतकलाई चाहिँ केही आर्थिक सहयोग गऱ्यौँ. यहीँको यहाँ पनि रात प्रधानमन्त्री राहत कोषमा पनि एकजनाहरूले झन्डै 1.5 लाख बढी नेपाली रुपियाँ चाहिँ सहयोग गरेर त्यसरी यहाँको विभिन्न नेपाली समुदायसँग चाहिँ हामी सङ्गठित हुने, विभिन्न सहकार्य गर्ने, ओखलढुङ्गे क्षमता अभिवृद्धि गर्ने कामहरू गर्दै आएका छौँ. र अहिले चाहिँ सुरुमा हाम्रो संस्थामा थोरै मान्छेहरू हुनुहुन्थ्यो, साथीहरू हुन्थ्यो. अहिले चाहिँ हामीले चाहिँ 4-5 वटा चाहिँ अब शाखै भएको छ ओखलढुङ्गे समाज चाहिँ एरियामा. र 300-400 जति चाहिँ अब हाम्रो संस्थामा अलिअलि आबद्ध हुनुहुन्छ. र यस कारणले गर्दाखेरि जुन अब कतिपय कस्तो पनि हुँदो रहेछ भने हामी 2015 संस्थाकरण गरे पनि त्यतिखेरदेखि अलिकति साथीहरू अहिलेको जुन इभेन्टले गर्दाखेरि जोड्ने हुनुहुन्छ कि अब हामीलाई त एकदम खुसी लाग्यो भन्ने जुन किसिमले चाहिँ स्थायी रूपमा साथीहरू आउनुभएको छ. त्यसले गर्दा पनि चाहिँ हामी आयोजकहरू चाहिँ एकदम उत्साहित छौँ. हुन्छ, तपाईँको कार्यक्रम जस्तै पहिलो कार्यक्रम 1974 लाइफ इन सौल कार्यक्रम एकदमै व्यापक रूपमा सफल होस् हाम्रो आयन मिडिया तर्फबाट एकदमै धेरै शुभकामना दिन चाहन्छु. र अन्तिममा तपाईँको केही भन्न छुटेका, मैले सोध्न भुलेका कुराहरू छन् भने एक दुई शब्द राखिदिनु. म फेरि पनि कोरिया बस्ने सम्पूर्ण नेपाली समुदायलाई मेरो व्यक्तिगत तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु. मैले एउटा सामाजिक व्यक्तिको लागि यहाँहरूमा नेपालमा मात्र नभएर संस्थाहरू अब नेपाली समुदायमा चाहिँ चर्चित ब्यान र यहाँहरूले कलाकारहरू प्रस्तुत गरेको छ. त्यस कारणले गर्दाखेरि यो सल्लाहको विभाग भएकोमा चाहिँ यहाँ विभिन्न सेड्युलहरू हुन्छ होइन. 25 तारिकको सेड्युलमा चाहिँ यसलाई टाइम दिएर मनोरञ्जन गरेर आफ्नो साथीभाइहरूसँग पनि रिफ्रेस गर्दै सामाजिक कार्यमा सहभागी हुने मौकासँग गुमाउनु होला, साथ दिनु होला, सहयोग गरिदिनु होला भनेर चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु होइन. आइएमई मिडियालाई पनि